नमस्कार भाइ बहिनीहरू, यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। म हरिप्रसाद ढकाल, नेपाली विषय शिक्षक। भाइ बहिनीहरूलाई माध्यमिक शिक्षा परीक्षाको तयारीको सन्दर्भमा हामीले विभिन्न विषयमा यसरी कक्षाहरू सञ्चालन गरिरहेका छौँ र यो कक्षालाई भाइ बहिनीहरूले भातगाउँ टेलिभिजनबाट प्रसारण भइआएको कक्षा युट्युबमा पनि हेर्न सक्नुहुनेछ भने फेसबुक पेजमा समेत यसलाई हेर्न सक्नुहुनेछ। हामी सबैको आशा विश्वास के छ भने यो कक्षाबाट भाइ बहिनीहरूले अझै परीक्षाको राम्रो तयारी गर्दै बेटर अङ्क, राम्रो अङ्क चाहिँ लिएर आउन सफल हुनुहुनेछ भन्ने विश्वास रहेको छ। भाइ बहिनीहरू, आज म यहाँहरू समक्ष संक्षिप्त उत्तर कसरी लेखिन्छ यो विषयमा छलफल गर्दैछु। खास गरेर यो प्रश्नको सन्दर्भमा माध्यमिक शिक्षा परीक्षाको विशिष्टीकरण तालिकालाई हेर्ने हो भने यो प्रश्न चाहिँ प्रश्न नम्बर 15 मा सोधिने प्रश्न हो। यो प्रश्न विभिन्न पाठहरूमा आधारित रहेर सोधिन्छ। त्यसो भएको हुनाले यसको लागि भाइ बहिनीहरूले विभिन्न पाठहरूको विषयमा जानकारी लिनुपर्ने हुन्छ। यो सम्बन्धमा म स्लाइडमा पनि केही देखाउँदैछु। यसलाई पनि विचार गरौँ र यसको आधारमा हामी स्पष्ट रूपमा छलफल गर्दै जाउँ। संक्षिप्त उत्तर लेख्नु पूर्व ख्याल गर्नुपर्ने कुराहरू भनेर यहाँ राखिएको छ। भाइ बहिनीहरूले के कुरा चाहिँ ख्याल गर्नुपर्छ त उत्तर लेख्नुभन्दा अगाडि आफू तयार हुनु पर्दाखेरि भन्दा सबभन्दा पहिलो कुरा पाठ्यपुस्तकभित्रका कथा, कविता, जीवनी, निबन्ध विधाबाट प्रश्न सोधिन्छ। यो संक्षिप्त प्रश्नोत्तरको लागि विशिष्टीकरण तालिकाले के भन्छ भने कथा, कविता, जीवनी र निबन्धबाट प्रश्न सोधिन्छ भन्छ। जस्तै भाइ बहिनीहरूले कक्षा 10 को जन्मभूमि कथा भयो, दोस्रो पाठमा सन्तुष्टि कविता भयो, तेस्रो पाठमा सन्दुक रोहित भन्ने जीवनी छ, त्यो जीवनी भयो। निबन्धको सन्दर्भमा जस्तै थाङ्का, त्यो तरिकाले जति पनि पाठहरू दिएका छन् ती पाठहरूबाट यो चाहिँ प्रश्न सोधिने भयो भन्ने बुझ्नु पर्यो। जस्तै यसमा मनोवादबाट सोधिँदैन, वादविवादबाट सोधिँदैन, यो चाहिँ कुराहरूमा यो व्यापारिक चिठीबाट यस्तो चाहिँ प्रश्न सोधिँदैन। यो कुरा चाहिँ स्पष्ट हुनु पर्यो। र उत्तर लेख्दाखेरि प्रश्नले सोधेको मुख्य आशयलाई पहिले हुनुपर्छ है। के भन्छ त प्रश्नले, के सोध्छ त्यो कुराको जवाफ दिनु पर्यो। जे सोधेको छ त्यो सोधेको कुरा एउटा हुन्छ, उत्तर चाहिँ अर्कोतिर लेख्न गइयो भनेदेखि कहिलेकाहीँ हामीले चाहिँ अब जे भयो नि लेखिदिउँ, खाली किन छोड्ने भनेर लेख्दाखेरि त्यसले काम गर्दैन। त्यसो भएको हुनाले उत्तर लेख्ने बेलामा के सोध्छ, सोधेको के हो, प्रश्नले सोधिएको कुराको मुख्य आशय चाहिँ हेर्नु पर्यो है, विचार गर्नु पर्यो। के चाहिँ सोधेको होला यो प्रश्नले भनेर हामी नमुना प्रश्नहरू पनि पछि हेर्छौँ, यसमा छलफल गर्छौँ। प्रश्नमा सम्बन्धित पाठको छोटो अंश दिई त्यसबाट मूल भाव, विषयवस्तु, घटना वर्णन, चरित्र चित्रण, सन्देश आदि कुराहरू सोधिन्छ। विशिष्टीकरण तालिकाले के भन्छ भन्दाखेरि कुनै पनि पाठको भन्ने मतलब कथा अथवा कविता अथवा जीवनी अथवा निबन्ध यी पाठहरूको छोटो अंश दिएको हुन्छ, 2-4 लाइन केही हरफ दिएको हुन्छ। त्योबाट त्यसको मूल भाव सोध्न सकिन्छ अथवा विषयवस्तु सोध्न सकिन्छ। त्यसमा भएका घटनालाई चाहिँ वर्णन गर्नुस् भन्ने खालको कुरा सोध्न सकिन्छ। त्यसमा पात्रहरू प्रयोग भएका छन् भने तिनको चरित्र चित्रणका कुराहरू सोध्न सकिन्छ। अथवा त्यसबाट हामीले पाउने सन्देश अथवा त्यसले हामीलाई दिन खोजेको सन्देश के हो यो कुराहरू चाहिँ सोध्न सकिन्छ। त्यसो भएको हुनाले यी कुराहरूतिर विचार गर्नुपर्छ। के सोधेको छ भन्ने कुरा चाहिँ त्यसरी हेर्नु पर्यो। र उत्तर लेख्दाखेरि लामो व्याख्या नगरी कम्तीमा 5 वाक्यमा सठिक तरिकाले लेख्नुपर्छ भनिएको छ है। यो पनि विचार गर्नु होला। अब हामीले कतिपय कस्तो हुन्छ भन्दा आफूलाई उत्तर आउँछ भने हामी भयङ्कर लेखिदिन्छौँ, एक मजासँग लेखिदिन्छौँ। त्यो 5 लाइन कमसेकम 5 वाक्य अथवा त्यसरी लेख्नुपर्ने ठाउँमा हामीले चाहिँ कहिलेकाहीँ त 5 पेजै भरौँ जस्तो पनि लाग्न सक्ला। त्यसो हुँदैन। अथवा उत्तर आएन भने 5वटा शब्द पनि नलेखिकन छोड्ने खालको पनि हुन्छ, त्यसो पनि हुँदैन है। यसलाई चाहिँ विचार गर्नु पर्यो। प्रश्नले सोधेको कुराको कम्तीमा 5 वाक्यमा लेख्नु पर्यो, सठिक तरिकाले लेख्नु पर्यो। त्यहाँ लामो यो चाहिँ मनगणन्ती गन्थनहरू राख्ने कुराहरू चाहिँ हुँदैन। र यसमा के छ भन्दाखेरि जस्तो भाइ बहिनीले बुझ्नुपर्ने कुरा विशिष्टीकरण तालिकाले पनि स्पष्ट भन्छ अथवा पुराना प्रश्नपत्रहरू सङ्गालो जुन छ तिनीहरूलाई पनि यहाँहरूले हेर्दाखेरि थाहा पाउन सक्नुहुन्छ कि 3वटा सन्दर्भबाट प्रश्न सोधिन्छ अथवा 3वटा प्रश्न हुन्छ। प्रश्न नम्बर 15 मा क, ख, ग गरेर प्रश्न सोधिएको हुन्छ। ती 3वटा सन्दर्भमध्ये कुनै 2 सन्दर्भमा दिइएका
प्रश्नहरूको अ र आ गरेर दुई दुईवटा प्रश्नहरूको उत्तर लेख्नुपर्ने भनिएको छ। यो मैले के चाहिँ यहाँ बुझाउन चाहेको भन्दाखेरि कतिपय भाइ बहिनीहरूमा अब बुझाइको अथवा आफूले बुझ्दाखेरिको अथवा अरूले बुझाउँदाखेरिको कमजोरी हो अथवा आफूले बुझ्दाखेरिको कमजोरी हो के हो अथवा चाहिँ जेसुकै होस् कहिलेकाहीँ झुकेर भए नम्बर आउला भन्ने हिसाबले हो। कस्तो हुनसक्छ भन्दाखेरि प्रश्न नम्बर 15मा क, यहाँ कमा एउटा कुनै पाठ दिएको हुन्छ, त्यसबाट एउटा प्रश्न अ अर्को प्रश्न आ। यो चाहिँ असाध्यै विचार गर्नुपर्ने देखाएको छु मैले है। कपीहरू परीक्षण गर्दाखेरि फेला पारेको आधारमा म भन्दैछु, कतिपयहरूमा यस्तो भेटिएको छ। त्यस्तै खमा अर्को प्रश्न हुन्छ, केही पङ्क्तिहरू प्रश्नका पङ्क्तिहरू हुन्छन् अनि यसमा पनि प्रश्न हुन्छ अ आ हैन। अनि फेरि अर्को ग हुन्छ, गमा पनि त्यस्तै गरेर केही पङ्क्ति हुन्छ र केही पङ्क्ति पछाडि त्यहाँ पनि प्रश्न हुन्छ अ आ भनेर राखिएको हुन्छ, सोधिएको हुन्छ। त कतिपय भाइ बहिनीहरूलाई के कुरामा चाहिँ अलिकति दुविधा भए जस्तो लाग्यो भने जस्तै अ र आ यसमा दुईवटा प्रश्न छन्, यसमा पनि दुईवटा छन्, यसमा पनि दुईवटा छन्। यहाँ के भन्छ भन्दाखेरि तीनवटा सन्दर्भमध्ये कुनै दुई सन्दर्भमा दिएको अथवा कुनै दुई प्रश्नको उत्तर लेख्नुहोस् भनेको हुन्छ। त्यहाँ त्यो प्रश्नको निर्देशनमा यहाँहरूले के पाउनुहुन्छ भने प्रश्न नम्बर 15मा निम्नमध्ये कुनै दुई प्रश्नको जवाफ लेख्नु होला भनेर भनेको हुन्छ। जवाफ लेख्नुहोस्, उत्तर लेख्नुहोस् भनेर सोधिएको हुन्छ। त्यसमा कतिपय विद्यार्थी भाइ बहिनीहरूमा के दुविधा देखियो भने दुईटा भनेपछि त जस्तो यहाँ एउटा भयो, यहाँ एउटा भयो, अ भयो, आ भयो, यो दुईटा भइहाल्यो अथवा यति मात्रै लेखेर छोडिदिने, कतिपयको त्यस्तो देखियो। अथवा कतिपयको कस्तो देखियो भन्दा यहाँ पनि अ आ छ, यहाँ पनि अ आ छ, यहाँ पनि अ आ छ। जस्तो यसको लेखिएन मानिलिउँ, यहाँ एउटा लेखियो, यहाँबाट एउटा लेखियो, दुईटा त लेखेकै हो, त्यस्तो अर्थ पनि बुझ्ने, त्यो बुझियो। त्यस्तो हुनु मिल्दैन है। भनेको कुरा के हो भने यो क ख ग मध्ये चाहिँ दुईवटा भनेको, यो अ मध्येको दुईवटा भनेको होइन। पहिला कुरा त्यताबाट बुझ्नु होला है। क ख ग मध्ये दुईवटा। तपाईँलाई क को ख को लेख्न मन लाग्छ, क को ख को लेख्नुहोस्, वा क को ग को लेख्न मन लाग्छ, ख छोडिदिनुहोस्, ख को ग को लेख्न मन लाग्छ, क छोडिदिनुहोस्, कुनै पनि एउटा छोड्नु पर्यो। तिनटै लेख्छु भनेर लेख्नु चाहिँ भएन है। फेरि यो सबैको आउने रहेछ म सबै लेख्छु त्यो पनि हुँदैन, किनभने त्यहाँ पनि तोकिएको भन्दा बढी अङ्क पाउने ठाउँ हुँदैन। त्यसो भएको हुनाले यहाँ क ख ग मध्ये कुनै दुईटा भनेको पहिलो कुरा त्यसो। दोस्रो, यसभित्र पनि के कन्फ्युजन म देखिराखेको छु, कतिपय फेला पारेको छु मैले भने जस्तो कतिपय भाइ बहिनीहरूले क को लेख्नु हुँदो रहेछ, क को अ लेख्नुभयो है। अनि खमा गएर के गर्नुभयो भने फेरि अकै लेख्नुभयो, क को अ अथवा ख को अ अथवा आ कुनै एउटा भनौँ न, त्यस्तो लेख्नुभयो। अनि ग को चाहिँ अ आ दुइटै लेख्नुभयो। हेर्दाखेरि त यहाँ एउटा, यहाँ एउटा, यहाँ दुईटा बराबरै जस्तो लेखियो जस्तो देखिन्छ। त त्यसो पनि हुँदैन है। क को लेख्ने भए क कै अ आ दुवै लेख्नुपर्छ, दुवैको उत्तर लेख्नुपर्छ। ख को लेख्ने भए ख कै अ आ दुवैको उत्तर लेख्नुपर्छ। ग को लेख्ने भए ग कै अ आ दुवैको लेख्नुपर्छ। एउटाको उत्तर आउँछ, एउटाको आउँदैन, अ आ मध्येको एउटाको प्रश्नको उत्तर आउँछ, एउटाको चाहिँ आउँदैन भने त्यो प्रश्न बरु छोडिदिनु होला, अर्कोतिर हेर्नुहोस्। अब यसको क को चाहिँ अ लेख्नुभयो, यहाँ गएर फेरि अ अथवा आ एउटा गर्नुभयो, यहाँ अ आ नै गर्नुभयो भने तपाईँको काम बढी पनि देखियो, काम विशिष्टीकरणले तोके अनुसारको काम हुँदैन। अथवा तपाईँले मूल्याङ्कन गर्दाखेरि एउटा चाहिँ तपाईँको मूल्याङ्कन घाटा हुन्छ है। त्यो कुरा विचार गर्नु होला। त्यसो भएको हुनाले यसमा स्पष्ट हुनुहोस्, क ख ग मध्ये कुनै दुईवटा भनेको। त्यसो भएको हुनाले यो कुनै दुई भनेपछि अ आलाई नबुझ्नु है। तीन सन्दर्भमध्ये कुनै दुई सन्दर्भमा दिएको, त्यही भएर अ र आ गरी दुई दुई प्रश्नको उत्तर लेख्ने। अ को यो क को लेख्ने भए क को अ आ, ख को लेख्ने भए ख को अ आ, ग को लेख्ने भए ग को अ आ। जुनको भए पनि एउटा चाहिँ छोड्नु पर्यो, आउँछ भनेर सबै गर्ने पनि काम छैन। त दुईटा गर्दाखेरि क ख ग मध्ये दुईटा, त्यसो भन्न खोजेको है। यसमा तपाईँलाई थाहा छँदैछ कस्तो हुन्छ त भन्दाखेरि यहाँ चाहिँ
2 × 4 = 8। अङ्कभार त यस्तो हुन्छ हैन। त यसको तात्पर्य के त भन्दाखेरि यो दुईटा मध्ये जस्तो यसको लागि तपाईको अङ्क कति हुने भयो भन्दा 2, यसलाई 2 हैन। अर्कोमा पनि त्यस्तै 2 2। अब यहाँ 2 2 सबै गर्यो भनेदेखि त कति भयो 10 हुन आउँछ होला नि हैन। 2 4 6 8 हैन 10 12 हुन आयो हैन। त्यसको हुनाले यो दुईटा चाहिँ कुनै पनि दुईटा चाहिँ बढी गर्नु भएन है। अङ्कको हिसाबले पनि विचार गर्नु पर्यो। 8 अङ्कको मात्रै काम गर्ने, जुन गरे पनि 8 अङ्कको काम गर्ने हो। त्यसको हुनाले यो कुरालाई विचार गर्नुस् र उत्तर लेखनको लागि समय सीमालाई पनि विचार गर्नुपर्छ है। जम्मा 2 घण्टा 15 मिनेट हो समय पाउने। पुरा समय भनेको यो विषयमा 2 घण्टा 15 मिनेट। जसमध्येको यो संक्षिप्त उत्तरको लागि यो प्रश्न नम्बर 15 को लागि जम्मा तपाईलाई दिएको समय हुन्छ 14 मिनेट। 14 मिनेट भित्रको समय सीमा राखिएको हुन्छ। तपाईले यो काम 14 मिनेट भित्रमा सिद्ध्याउनु पर्ने हो यो। त्यसो भएको हुनाले हुन त अरूबाट समय बचत भयो भने यसमा लगाउन पाइन्छ, लगाउनै नपाइने चाहिँ होइन। तर विशिष्टीकरण तालिकालाई तपाईले हेर्ने हो भने 14 मिनेटको समय पाउनुहुन्छ। 4 अङ्कवाला प्रश्नमा 7 मिनेट, 8 अङ्कवाला प्रश्नमा 14 मिनेटको चाहिँ दर त्यसरी राखिएको छ है। यो कुरा चाहिँ यहाँहरूले विचार गर्नुस्। अनि 5 अङ्कवाला छ भनेदेखि 9 मिनेटको समय हुन्छ। त्यसो भएको हुनाले समयलाई पनि ख्याल गर्नुस् है। समयलाई ख्याल गरेर लेख्नु पर्यो। 14 मिनेटको समय सीमाभित्र सिद्ध्याउनु पर्यो, अथवा दुईटै प्रश्नको उत्तर लेख्नलाई 14 मिनेटभित्रमा सिद्ध्याउनु पर्छ। त्यो कुरा चाहिँ विचार गर्नुपर्ने कुरा हो। कहिलेकाहीँ यस्ता सामान्य कुराहरू हामीले विचार नगर्दाखेरि के हुन्छन् भन्दाखेरि समय कि त बढी भइदिन्छ अथवा चाँडै सिद्धिन्छ, कि चाहिँ लेख्दा लेख्दै प्रश्नहरू बाँकी हुन्छ तर समय सिद्धिसकेका हुन्छ। त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। समयको व्यवस्थापनलाई पनि विचार गरिदिनु होला। अब हामी केही नमुना प्रश्नहरूतिरै लागौँ। संक्षिप्त उत्तरको लागि सोधिने प्रश्नहरूका केही नमुना मध्ये जस्तो यहाँ तलको कवितांश पढे, त्यसपछि सोधिएका प्रश्नको छोटो छरितो जवाफ लेख्नुहोस्। यस्तो खालको 15 नम्बरमा सोधिने प्रश्नमा यस्तो खालको एउटा हुन सक्छ। जस्तो यहाँ एउटा कवितांश दिएको छ। यो कविता तपाईहरुले पढ्नु भएको छ, याद गर्नुभयो कुन पाठको? वर्षा कविता है। लक्ष्मीप्रसाद देवकोटाले लेखेको वर्षा कविता। यो कवितांशको अथवा 4 वटा लाइन यो जुन दिएको छ हैन। फरफर पार्छिन् चदर हलुका लत्रदो मेघ होइन, लाखौं मोती लुङ्ग नपहिरे चित्त बुझ्ने हुँदैन। यहाँ मैले लय विधानमा वाचन गरेको छैन है, सामान्य तरिकाले मात्रै पढेको छु। पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ्ग चुनिन गई शैलमा झरझराइन्। अब यो कवितांशबाट प्रश्नहरू आयो। और आ गरेर 2वटा प्रश्न। यो पहिलो प्रश्नले के भन्छ? उपरोक्त कवितांशको प्रथम र अन्तिम हरफ बीचको अन्तर सम्बन्ध लेख्नुहोस् भन्यो। हेर्नुस् है, अब प्रथम र अन्तिम हरफ बीच भनेपछि जस्तो यो हरफको कुरा आयो, फरफर पार्छिन् चदर हलुका लत्रदो मेघ होइन, यो र अन्तिम यो आयो कि एउटा मोती लुङ्ग चुडिन गई शैलमा झरझराइन्। यो दुईटाको बीचको अन्तर सम्बन्ध के छ भन्ने खालको प्रश्न सोध्यो। अब यो अन्तर सम्बन्ध लेख्नुभन्दा अगाडि यहाँनिर हामीले के बुझ्नु पर्यो भने जस्तो वर्षाको कुरा हो, यो वर्षा शीर्षकमै लेखिएको कविता हो। त्यसो भएको हुनाले यहाँ चाहिँ जस्तो यो चदर भन्नाले भाइ बहिनीले बुझ्नु भएको छ, शब्दलाई पनि विचार गर्नुपर्छ। किन शब्द बुझियो भने अर्थतिर त्यसको सम्बन्ध विचार गर्न सकिँदैन। जस्तो हामी बर्को भन्छौँ अथवा भनौँ न ओढ्ने, पछ्यौरा भने जस्तो, सल भने जस्तो त्यस्ता खालका चाहिँ महिलाहरूले लगाउने त्यस्तो खालको एउटा ओढ्ने खालको एउटा चाहिँ वस्त्र हो यो हैन। त्यो बर्को अथवा सल अथवा पछ्यौरा भनौँ न त्यस्तो किसिमको सन्दर्भमा यहाँ के गरियो भन्दाखेरि मेघ बादललाई चाहिँ त्यो चदरको रूपमा राखिएको छ हैन। र अब यहाँ फरफर कसरी हुन्छ त भन्दाखेरि हावा लागेपछि हुन्छ, हावा नलागिकन त फरफर हुँदैन हैन। त्यस पछाडि अब मोती लुङ भनेको छ। मोती विशेष गरेर महिलाहरूले नै गलामा लगाउने एक प्रकारको चाहिँ माला हो यो है।
लुङ भनेको एउटा चाहिँ डोरीमा एउटा धागोमा उनिएको मोतीको मालाको जति हुन्छ त्यसलाई चाहिँ एउटा लुङ भन्छन्। भनेपछि त्यो लुङ चुनेपछि के भयो त भन्दाखेरि छरिन्छ। मोतीका दाना चाहिँ धागो चुनियो भनेदेखि त सरर खस्छ, छरिन्छ। छरिएकै यो प्रसङ्ग हो। शैल भन्नाले पहाड हो यो, होइन? पर्वत, पहाड, गिरी यस्ता खालको शब्द प्रयोग हुन्छन्। यसलाई पर्यायवाची रूपमा पनि विचार गर्नु होला। शैल, पहाड, पर्वत, गिरी यस्तो खालको शब्द आयो भने त्यो काम लाग्छ। झरझराउने भनेको खस्नु, वर्षनु भन्ने अर्थ। अब यति अर्थ विचार गरिसके पछाडि अब हामी यसको चाहिँ के अन्तर सम्बन्ध छ भन्दाखेरि हावाले उडाएर जब बादल चाहिँ माथि पहाडको माथि माथि पुर्याउँछ, पहाडको माथि माथि पुगेको बादल चाहिँ गएर के त भन्दाखेरि छरिन जान्छ अथवा वर्षाको रूपमा पहाडमाथि वर्षन पुग्छ, पानी पर्न जान्छ। अथवा पानी पर्नको लागि बादल चाहिन्छ, बादलबाट चाहिँ पानी चाहिँ वर्षन्छ भन्ने किसिमको कविले त्यस्तो किसिमको एउटा चाहिँ प्रतीकात्मक रूपमा महिलाको एउटा चाहिँ बिम्ब प्रयोग गरेका छन्। यो बिम्बात्मक रूपमा महिलालाई चाहिँ प्रयोग गरिएको देखियो, किनभने शब्द पनि त्यही छ। फरफर पार्छिन् भने पछाडि स्त्रीलिङ्गी शब्द प्रयोग भएको छ क्रियापदको रूपमा, त्यसो भएको हुनाले त्यो बिम्ब चाहिँ प्रयोग भएको छ। यो कुरालाई विचार गरे पछाडि मात्रै अनि यसको अन्तर सम्बन्धलाई हामी लेख्न सक्छौँ। बादल र वर्षा बीचको अन्तर सम्बन्ध, बादल बिना पानी पर्नु सम्भव छैन है भन्न खोजेको त्यसो छ। दोस्रोमा यहाँ के भनिएको छ, वर्षाका पहिरनबारे कविको प्रतिक्रिया उल्लेख गर्नुहोस् भने। अब वर्षाले लगाएको पहिरन जस्तै कविले चाहिँ प्रतीकात्मक रूपमा लेखेका हुन्। जस्तै चदर भनेको छ, अघि पनि भनियो बर्को अथवा पछ्यौरा, होइन? मोती लुङ भनेको छ, गलामा मोतीका माला लगाएको छ भन्ने अर्थ बुझियो। त्यस्तै पोल्टो भनेको छ, होइन? पोल्टो भन्ने शब्दले चाहिँ के अर्थ बुझ्नुपर्छ? पोल्टो भन्नाले कस्तो त भन्दाखेरि खास गरेर कम्मरमा चाहिँ यदि पटुका लगाइयो, पटुकी बाँधियो भने त्यसमा चाहिँ त्यो पटुकीको फेरलाई अलिकति थोरै बाहिर निकालेर त्यसमा केही सामानहरू, जस्तै कहिलेकाहीँ झोलाहरू हुँदैन, होइन? केही सामान राख्नलाई कहाँ राखौँ जस्तो हुन्छ। शरीरमा अन्यत्र कहीँ राख्ने ठाउँ पनि भएन, झोलाहरू छैन भने कहाँ राख्ने भन्दा त्यही पछ्यौरालाई यसो फेरलाई अलिकति तन्कायो, त्यहीँ सट्टसँग सामान हाल्यो। कहिलेकाहीँ खाजा नै पोको पारेर हिँडिन्छ भने पछाडि यस्तो किसिमको त्यो सरसामग्री राख्नको लागि पटुकाको फेरलाई प्रयोग गरिन्छ भने त्यस्तो किसिमको फेरलाई चाहिँ हामी के भन्छौँ, पोल्टो भन्छौँ है। त्यस्तै गरेर चाहिँ झोली, झोला पनि भनेको छ यहाँ, होइन? रत्ननिधि भनेको छ। अब रतन भनेको अब रत्न भनेको खास गरेर अब यो चाहिँ कवितामा यो चाहिँ के भन्छ भन्दाखेरि शब्द मिलानको लागि प्रयोग भएको शब्द हो यो सबै गरगहना सहित भनौँ न, अब त्यसरी बुझ्नु होला। रत्न भने गरगहना सहित भने। अब त्यसो भएको हुनाले वर्षाको पहिरन के छन् त भन्दाखेरि बर्को रहेछ, मोती, होइन? लुङ मोती रहेछन्। पोल्टो चाहिँ अब पटुकी बाँधेर पोल्टो बनाएको रहेछ, झोला रहेछ, होइन? गरगहना टन्न लगाएको रहेछ भनेपछि यो चाहिँ वर्षाको के त भन्दाखेरि पहिरनका कुराहरू आए। लेखकले वर्षालाई एउटा चाहिँ स्त्रीलिङ्गी शब्दको रूपमा राखेर एउटा महिलाको रूपमा प्रयोग गरेर उनले के भने त भन्दाखेरि वर्षा चाहिँ एउटा चाहिँ महिला हो अथवा केटी मान्छे जस्तो हो, यसले यसो तरिकाले लगाएर हिँडेकी छ भन्ने जस्तो तरिकाको चाहिँ यहाँ लेखिएको छ। यसको चाहिँ उत्तर लेख्नलाई हामीले यी शब्दहरूलाई विचार गर्नुपर्छ है। यो कुरा भाइ बहिनीले यसरी विचार गर्नु होला। र यसमा अब ठ्याक्क यो तरिकाको शब्दहरू भएपछि तपाईँले अलिकति शिष्टता मिलाएर, शैली मिलाएर आफ्नो तरिकाले उत्तर लेख्न सक्नुहुन्छ। अर्को एउटा नमुना हेर्नु होला, जस्तो यो पनि कविताबाटै छ। तलको कवितांश पढी त्यसपछि सोधिएका प्रश्नको छोटो छरितो जवाफ लेख्नुहोस्। यो प्रश्न हेर्नु त, यो कवितांश कुन कविताबाट हो विचार गर्नुभयो? यो कविता हो सन्तुष्टि, होइन? सन्तुष्टि कविताको अंश हो यो। कसले लेख्नु भएको? लेखकको नाम थाहा छ? हुन त यहाँ चाहिँदैन, तथापि थाहा चाहिँ छैन। लेखक चाहिँ भरतराज पन्त है, तपाईँले थाहा पाउनु भएको छ। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म, जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके उत्न झुपडी मग्न मस्त छ। यो सन्तुष्टि कविताको अंश, अनुष्टुप छन्दमा लेखिएको कविता हो यो, तपाईँलाई थाहा छँदैछ। अब यो
अंशबाट कविता अंशबाट दुईटा प्रश्न के छन् त भन्दाखेरि जस्तै खाना नाना र छाना मानिसका लागि किन आवश्यक हुन्छन् भनेर राखियो हेर्नु है। खाना नाना छाना भन्नाले के हो त? खाना भनेको त खानेकुरा भयो, नाना भन्नाले लगाउने लुगा कपडा भयो, छाना भन्नाले बस्ने बास अथवा घर, घाँस बास कपास पनि भनिन्छ, खाना नाना छाना पनि भनिन्छ। यहाँ खाना नाना छाना भन्ने शब्द प्रयोग भएर आएछ। किन आवश्यक हुन्छ त भन्ने कुरा आयो। अब यो कवितांशबाटै यसको भावलाई पनि हेर्नु पर्यो हैन। र अर्को कुरा चाहिँ के पनि विचार गर्नु पर्यो भने जीवन पद्धतिको लागि त्यो चाहिने चिज हो, यो त हामीले थाहा पाएकै छौँ। मानिसका अति आवश्यक आधारभूत आवश्यकता हेर्नुहोस् है, आधारभूत आवश्यकताहरू त मानिसका आधारभूत आवश्यकता त अब यो अहिलेको सन्दर्भमा घाँसबास कपासलाई मात्रै मानिँदैन। घाँसबास कपास सँगसँगै शिक्षा, स्वास्थ्य, रोजगारी, सूचना, सञ्चार, यातायात हैन, यी कुराहरू छन् मान्छेको अहिलेको आधारभूत आवश्यकता। अहिलेको मान्छे यो घाँसबास कपासलाई मात्रै आधारभूत आवश्यकतामा सीमित गरेर परिभाषित गरेर मात्रै त रहन सक्दैन। शिक्षा, स्वास्थ्य, रोजगारी, सूचना, सञ्चार, यातायात यी कुराहरू मान्छेका अहिलेका आधारभूत आवश्यकताहरू हुन्। त त्यो मध्येको पनि अति आवश्यक आधारभूत आवश्यकता चाहिँ यो तीनवटा, खाना नाना छाना। त्यो तीनवटा मध्येको नि पहिलो चाहिँ खाना नै हो है। खानै पर्छ बाँच्नको लागि, अनि लगाउनु पर्यो लुगा कपडा, त्यस पछाडि बास बस्ने ठाउँ चाहियो। त अब यो किन आवश्यक छ भन्दाखेरि यो कवितांशले भनेको कुरालाई अलिकति विचार गरेर लेखौँ है। यसले के भन्छ? चाहिन्छ चाहिन्छ, नचाहिने कुरा गरेन। त चाहिँदाखेरि हामीले प्रयोग गर्दाखेरि त्यसको एउटा सिमानाको कुरा आयो, सीमितताको कुरा आयो। कति भए पुग्छ त? भाइ बहिनीहरूलाई यस्तो कुराहरू त मलाई लाग्छ पक्कै पनि सुन्नुभएको छ। कक्षामा यहाँहरूका चाहिँ शिक्षकहरूले हैन यस्ता खालका कुराहरू सुनाउनु भएको पक्कै होला। कति भए पुग्छ भन्ने कुराको यसको सीमा नै छैन नि त यस्ता कुराहरूमा त हैन। मानिसलाई यति भए पुग्छ भन्ने कुरा छैन, जति भए पनि पुग्दैन लगभग भन्नु पर्दाखेरि हैन। तर मान्छेमा सीमित कुराहरूमा पनि सन्तुष्ट हुन सक्नुपर्छ भन्ने किसिमको आशयको कविता हो नि त यो त। त्यसो भएको हुनाले यो कविताको आशयलाई विचार गरौँ। त जति भए पनि 50औं मुरी घरमा अन्न भए पनि मान्छेले खाने एक पटकमा कति खाने भन्दा एक पेट, त्यो नअगाउन्जेलसम्म मात्रै खाने हो। भएको 50औं मुरी अन्न एकैचोटि त खाने होइन हैन। लाखौं रुपियाँ छ भने नि एकैचोटि त प्रयोग गर्ने होइन। त्यसो भएको हुनाले खाने कति हो? एक पेट खाने हो हैन। लाउने कति भन्दा एक जोर। तपाईको 100 जोर लुगा कपडा छ भने पनि एकपल्टमा तपाईँ एक जोर मात्रै लगाएर हिँड्नुहुन्छ, धेरैवटा लुगा त लगाएर हिँड्नुहुन्न। लाउने त एक जोरै हो जतिखेर लाए नि हैन। त्यस पछाडि अब घर जत्रो सुकै बनाए पनि 100औँवटा चाहिँ कोठाको चाहिँ हैन 100औँ तलाको चाहिँ घर बनायो भने पनि आखिर सुत्ने भनेको कति ठाउँमा भन्दाखेरि आफ्नो शरीरको जति छ लम्बाइ त्यति ठाउँमा मात्रै सुत्ने हो। यहाँ त्यही भएर लेखकले भन्थे 3 हात जमिन 3 हातको भनेर भनिएको छ है। विचार गर्नुहोस्, अलिकति यो आइक्यू क्वेसन जस्तो पनि यहाँ कुरा छ। हरेक मान्छेले आफैले नाप्दाखेरि 3 हात र 1 बित्ता मात्रै हुन्छ है आफ्नो शरीरको लम्बाइ भनेको। यो एकदम विचार गर्नुहोस्। 3 हात र 1 बित्ता भन्दा अग्लो कोही पनि हुँदैन आफ्नै हातले नाप्दाखेरि चाहिँ। अर्काले नाप्दा फरक पर्छ, सानो मान्छेले ठुलो मान्छेले नाप्दियो भने फरक पर्छ, ठुलो मान्छेलाई सानो मान्छेले नाप्यो भने फरक पर्छ। या यो 3 हात भन्ने शब्द प्रयोग गर्नुको अर्थलाई मैले यहाँ बुझाउन खोज्दैछु। 3 हात र 1 बित्ता मात्रै हुन्छ है प्रत्येक मान्छे। घुँडाबाट तल 1 हात हुन्छ, घुँडादेखि कमरसम्म 1 हुन्छ, कमरदेखि घाँटीसम्म 1 हुन्छ, 3 भयो। कमरदेखि टाउको चाहिँ 1 बित्ता मात्रै हुन्छ प्रत्येकले आफैले नाप्ने हो भने। त्यस अर्थले नै लेखकले के भन्थे? जत्रो सुकै ठाउँ भए पनि आखिर त्यही 3 हातको ठाउँमा सुत्ने हो भनेपछि यहाँनिर के त भन्दाखेरि घाँसबास कपास खाना नाना छाना यहाँ शब्द प्रयोग भएको छ। खाना नाना छाना मान्छेलाई आवश्यक छन्, तर यी कति त भन्दाखेरि मानिसलाई जति भए पुग्छ, अर्थात् त्यति त्यो निर्वाह हुने जति चाहिँ भए पुग्यो त्यति भएपछि चाहिन्छ। मान्छेलाई बाँच्नको लागि नभई नहुने चिज हो नि, यिनको कुनै सीमितता छैन। यति भए पुग्छ यति भए पुग्दैन भन्ने कुराको कुनै अर्थ छैन, कुनै व्याख्यान छैन। जसले जतिसुकै कुरा गरे पनि धेरै चाहिँ ठुल्ठुला चाहिँ दार्शनिक विद्वानहरूले प्रवचन पनि खुब दिएका छन् यो विषयमा, ठुल्ठुला ग्रन्थहरू लेखिएका छन् यो विषयमा। तर कुराको सार चाहिँ के छ भन्दाखेरि खाने एक पेट हो, लाउने एक जोर हो र बस्ने सुत्ने भनेको आफूलाई कति चाहिन्छ बस त्यति भए पुग्यो। त्यस अर्थमा सन्तुष्ट हुन सक्नुपर्छ। सन्तुष्टिका साथ यी चिजहरू चाहिन्छन् भन्न खोजेको है। त्यो आवश्यकताको अर्थमा त्यसरी विचार गर्नु होला यसको।
र अर्को चाहिँ कविका दृष्टिमा सन्तुष्टि प्राप्त गर्ने उपाय के हुन् भनेर आएको छ। यसैबाट अब के त भन्दाखेरि सन्तुष्टि प्राप्त गर्नको लागि अब खुसी हुनु पर्यो, अथवा एक प्रकारले भन्नुपर्दाखेरि जति भए पनि खाने एक पेट हो भनेर विचार गर्नु पर्यो, बुझ्नु पर्यो। मैले भोक लागेको बेलामा नअगाउन्जेलसम्म मात्रै खाने हो हैन। लगाउने पनि एक जोर हो, मैले अघि पनि भनिसकेँ, एक जोर लगाउने हो। त बस्नको लागि अथवा सुत्नको लागि घर जग्गा जमिन पनि आफूलाई आफ्नो चाहिँ क्षमता अनुसार अथवा आफ्नो चाहिँ योग्यता अनुसार, आफ्नो हैसियत अनुसार, आफ्नो घरको चाहिँ सदस्य सङ्ख्याको आधारमा, घरको कुरा गर्दाखेरि अलिकति आफूलाई मात्रै कुरा गरेर भएन, घरका सदस्य सङ्ख्यालाई पनि विचार गर्नुपर्छ। त्यति भएपछि पुग्यो हैन। घाममा पानी सके ओत्न झुपडी बग्न मस्त छ। घर भनेको चिज कत्रो घर भएपछि ठिक हुने, कत्रो घर भएपछि मान्छेलाई पुग्ने भन्ने कुरै छैन। एउटा सामान्य भन्नुपर्दाखेरि झुपडी अर्थात् सामान्यभन्दा सामान्य घर भयो भने पनि मान्छेको निर्वाह चाहिँ हुन्छ है। सन्तुष्ट लिन सक्नु पर्यो, सन्तुष्ट हुन सक्नु पर्यो, सन्तुष्टि लिन सक्नु पर्यो। मानिस सन्तुष्ट भयो भने झुपडीमै बस्यो भने पनि त्यसलाई कुनै दुःखको महसुस हुँदैन भन्ने किसिमको त्यस्तो खालको चाहिँ कुरा छ। आफ्नो चित्त बुझाउन सक्नु पर्यो। लेखकले यहाँनिर भन्न खोजेको कुरा चाहिँ सन्तुष्टि प्राप्त गर्नको लागि आफू सन्तुष्ट हुनु पर्यो। सन्तुष्ट भइयो भने सन्तुष्टि प्राप्त हुन सक्छ भन्ने खालको आशयमा चाहिँ यो कवितांश राखिएको छ। यही किसिमको आशयमा यहाँहरूले उत्तर लेख्नुपर्छ है। लेख्दाखेरि यस्ता खालका प्रश्नमा त्यसरी विचार गर्नुपर्छ। अब यो प्रश्नहरू मैले यहाँनिर चाहिँ यहाँहरूलाई के सम्झाउन खोजेको भन्दाखेरि संक्षिप्त उत्तर लेख्दाखेरि यो कुरालाई विचार गरौँ है। मैले अघिको स्लाइडमा पनि देखाइसकेको छु कि यो मुख्य आशय, प्रश्नले सोधेको मुख्य आशयलाई पहिल्याउनु पर्यो भन्न खोजेको कुरा नै यही हो। के सोध्छ त्यसले त्यो कुरातिर विचार गर्नुहोस् भन्न खोजेको है। अरू कुरातिर भन्दा पनि त्यतातिर विचार गर्नु पर्यो। त्यसकारण यसले सोधेको कुरालाई किन आवश्यक हुन्छ भन्छ, आवश्यक हुने कारणतिर जानुस्, सन्तुष्टि प्राप्त गर्ने उपायतिर त्यति मात्रै कुरा गरिदिनुस्, सन्तुष्ट आफू हुन सक्नु पर्यो, त्यति नै हो। अर्को पनि एउटा नमुना प्रश्न हेरौँ। यो चाहिँ कथाको अंश छ। तलको कथांश पढी त्यसपछि सोधिएका प्रश्नको छोटो छरितो जवाफ लेख्नुहोस्। लक्ष्मण अरू केही भन्न खोज्दै थिए। विभीषण अलिक उत्तेजित भएर बिचैमा बोले, म यो राज्यको शासन गर्ने योग्य छैन। म लङ्काको राजा हुन्न। राजा हुनको लागि पराई गुहारेर आफ्नै दाजु भतिज र आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। यो राज्यको हक अब तपाईँहरूको हो। तपाईँहरूले जितेको राज्य तपाईँहरूले नै चलाउनुहोस्, म सहयोग गरौँला। यस्तो खालको एउटा अंश आयो। अब यहाँ प्रश्न दुईटा छन्। विभीषणले किन आफूलाई राजा हुन योग्य देखेनन् भनेको छ। अब यो कुन पाठबाट त तपाईँहरूलाई पक्कै थाहा भइसक्यो होला हैन। थाहा पाउनुभयो? 10 कक्षाको पहिलो पाठ जन्मभूमि भन्ने कथाबाट हैन त। अब विभीषणले आफूलाई किन चाहिँ राजा हुन योग्य देखेनन् भनेको छ। अब राजा हुन योग्य विभीषणले नदेख्नुको कारणतिर जानु पर्यो। यहाँ भनिएको कुरालाई फेरि पनि हेरौँ। विभीषण अलिक उत्तेजित भएर बिचैमा बोले भनेको छ। यो दोहोरो उदाहरण यहाँबाट सुरुवात भएको छ, यहाँ आएर अन्त्य भएको छ। यहाँदेखि यहाँसम्म दिएका जति पनि यी कुराहरू छन्, लेखिएका विषयवस्तुहरू छन्, यी सबै विषयवस्तुहरू विभीषणले बोलेका कुराहरू हुन् भनेर राखिएको हो। यो दोहोरो उदाहरण चिन्हभित्र भइसके पछाडि यो त कुराहरू यहाँहरूले बुझ्नुहुन्छ। अब यति भित्रबाट यहाँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि किन चाहिँ योग्य नदेखेको त, के कारण यहाँ राखिएको छ भन्दाखेरि पहिलोमा त भनिएको छ शासन गर्ने योग्य छैन भनेर भनिएको छ। अनि दोस्रोमा म लङ्काको राजा हुन्न भनिएको छ। तेस्रोमा आएर के भनिएको छ, राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजु भतिज र आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। एउटा कारण के देखियो भन्दाखेरि उनले के विचार गरे कि आफूमाथि पराई गुहारेर आफ्नै दाजु भतिज र आफन्तहरू मारेको भन्ने कलङ्क लागेको छ। यस्तो कलङ्क बोकेको मान्छे म कसरी राजा हुने, त्यसकारण योग्य छैन भन्ने एउटा उनले यो देखे। दोस्रो उनले के देखे, जस्तो यो राज्यको हक अब तपाईँहरूको हो भनेको छ। तपाईँहरूले जितेको राज्य तपाईँहरूले नै चलाउनुहोस्। अर्थात् सामान्यतया युद्ध लडाइँ झैझगडा झमेला आदि इत्यादिको सन्दर्भमा के हुन्छ भने जसले जित्छ जित्नेले नै त्यो, जस्तो राज्यकै कुरा छ भने अब हारेको राज्यको राजाले भन्दा जितेको राज्यको राजाले चाहिँ राज्य गर्छ, अब त्यहाँ शासन गर्छ। लक्ष्मणहरूले जिते भनेदेखि अब त्यहाँ चाहिँ कहाँ चाहिँ अब विभीषणले चाहिँ राजा हुने त, लक्ष्मणले नै हैन राजा हुनु पर्ने हो। मेरो हक छैन, हक नभएको मान्छे योग्य हुँदैन भन्ने अर्थले चाहिँ उनले
त्यसरी आफूलाई योग्य नभएको देखे भन्ने खालको प्रसङ्गका कुराहरू यसमा दिएको छ। त्यही अनुसारले यहाँहरूले जवाफ लेख्नुपर्ने हुन्छ। दोस्रो, लङ्कामाथि लक्ष्मणहरूको हक कसरी रहन गयो? यसैमा अर्को प्रश्न आएको छ। अब यसमा यही कुराको आधारमा अलिकति थोरै कुरा चाहिँ के त भन्दाखेरि त्यो पाठलाई पनि विचार गरिदिनु होला। यसमा लेख्दाखेरि लक्ष्मणहरूको हक कसरी रहन गयो भन्दा विजेता हैन, लङ्कामाथि युद्ध गर्दाखेरि रावण परास्त भए। रावण लङ्काका राजा थिए, परास्त भए। रामले युद्ध जिते। अब यहाँ चाहिँ लक्ष्मणको कुरा आएको छ। राम र लक्ष्मण दाजुभाइ, माफ गर्नु होला, राम र लक्ष्मण दाजुभाइ। त अब विजेताले राज्य सञ्चालन गर्न सक्छ, पाउँछ। सामान्यतया पौराणिक प्रसङ्गहरू, कथाहरू, इतिहासका दृष्टान्तहरू हेर्दाखेरि त्यही देखिन्छ। त्यसो भएको हुनाले विजेताले राज्य गर्न पाउने भएको हुनाले गर्दाखेरि विभीषणले बोलेको यो भनाइको आधारमा हामीले विचार गर्न सक्छौँ, यो राज्यको हक अब तपाईँहरूको हो। तपाईँहरूले जितेको राज्य तपाईँहरूले नै चलाउनुहोस्। अर्थात् जसले जित्छ उसले राज्य चलाउँछ, जित्नेको हक हुन्छ भन्ने जुन कुरा विभीषणले सुनाएका छन् त्यसको आधारमा पनि हामी प्रष्ट हुन सक्छौँ कि लङ्कामाथि लक्ष्मणहरूको हक रहन जान्छ। उनीहरूले जितेका हुन्, जित्ने मान्छेको हक लागु हुन्छ भन्ने आशय हो। त्यही आशयको आधारमा यहाँहरूले जवाफ लेख्नुपर्ने हुन्छ यस्तो किसिमको प्रश्नहरूमा है। हामीले कविताको हेऱ्यौँ, दुईवटा कथाको हेऱ्यौँ, यो एउटा, अर्को पनि हेरौँ कथाकै। तलको कथांश पढी त्यसपछि सोधिएका प्रश्न छोटो छोटो जवाफ लेख्नुहोस् भनेको छ। माथिको निर्देशन लगभग उस्तै हुन्छ सबैतिर। माउजङ बाबु साहेबको आतङ्कको प्रतीक नै त्यो कोट थियो। अजेय गौरवशाली त्यो कोटबारे कुनै कुरा कोट्याउन कसैको हिम्मतै थिएन। कोटको मूल चहकिलो मास रङ आज धुस्रो फुस्रो र मैलो विरूप हुँदै गए पनि साराका आँखामा त्यो चहकिलो मास रङकै देखा पर्दथ्यो भन्ने यो प्रसङ्ग राखिएको छ। यो कुन पाठबाट तपाईँले बुझ्नुभयो, थाहा पाउनुभयो? यो अन्तिम पाठ अर्थात् माउजङ बाबु साहेबको कोट कथाको शीर्षक यही हो। भवानी भिक्षुले लेखेको कथा हो यो। अब यसमा दुईवटा प्रश्न के छन्, जस्तै माउजङ बाबु साहेबको कोट कसरी अजेय गौरवशाली थियो भनिएको छ। अब यो कथामा हामीले कथाको विषयवस्तु त पक्कै पनि थाहा पाएका छौँ। यो एउटा राजनैतिक मनोविज्ञानमा आधारित कथा हो हैन त। राजनैतिक मनोविज्ञानमा आधारित कथा भएको हुनाले 2007 सालको परिवर्तन पछाडि 7 सालभन्दा अगाडिका शासक भएर रहेका शासक वर्गमा कस्तो दृष्टिकोण थियो, उनीहरूको जनताप्रतिको दृष्टिकोण र जनताहरूको उनीहरूप्रतिको दृष्टिकोण है। यहाँ दृष्टिकोण दुई प्रकृतिको छ। यो कुरा विचार गर्नु होला। यो प्रश्न उत्तर लेख्ने क्रममा दुई प्रकृतिको दृष्टिकोणलाई विचार गर्नुपर्छ। माउजङ बाबु साहेबहरूको जनताप्रतिको दृष्टिकोण अर्थात् उनीहरू जनतालाई जहिलेसुकै पनि आफ्नो रैती नै देख्थे। आफ्ना के त भन्दाखेरि आफूभन्दा साना मान्छे, तल्लो वर्गका मान्छे, आफूसँग चाहिँ आफू सरहका मान्छे होइनन् भन्ने खालको देख्थे उनीहरू। भने जनताहरू फेरि जनताको मनोविज्ञान के थियो भने उनीहरू ठुला बडा अझै पनि हुन्। उनीहरू साना भएका छैनन्। उनीहरू जनता सरह प्रजातन्त्रको घोषणा भइसके पछाडि राणा शासनको अन्त्य भए तापनि जनता सरह हुन् भनिए तापनि जनताले नै उनीहरूलाई जनता सरह ठानेका थिएनन्। जनताको मनोविज्ञानले उनीहरूलाई अझै पनि बाबु साहेबै मानेका थियो। उनीहरूले जनतालाई रैती नै मानेका थिए, दुनियाँ नै मानेका थिए। त्यस अर्थमा त्यो मनोविज्ञानको आधारमा हामीले यो उत्तरको कुरा लेख्नु पर्यो। किनभने माउजङ बाबु साहेबको कोट कसरी अजेय गौरवशाली थियो। विगतमा जति पनि जे जस्ता किसिमका घटनाहरू भए ती घटनाहरू सबैमा त्यो कोटलाई प्रतीकको रूपमा कथाकारले लेखेका छन्। यो कथांशमा पनि यहाँ भनिएको छ, सुरुको वाक्यमा हेर्नुहोस्, माउजङ बाबु साहेबको आतङ्कको प्रतीक नै त्यो कोट थियो। त्यो प्रतीकको रूपमा जहाँ जे घटना घट्छ, जहाँ जे जस्तो किसिमको घटना दुर्घटना आदि इत्यादि हुन्छन् ती सबैमा
उनीहरूको हात छ भन्ने खालको कुरा बुझिन्थ्यो, उनीहरूबाट नै ती घटना घटित हुन्छन् भन्ने खालको कुरा बुझिन्थ्यो। त्यस अर्थले त्यो आतङ्कको प्रतीक थियो है। र अर्को कुरा कस्तो छ भन्दाखेरि त्यो कोटको सन्दर्भमा त्यो कोटलाई गौरवशाली मानिएको छ, जनताले गौरवशाली देखेका छन्, ठानेका छन् उनको मनोविज्ञानले। तथापि त्यसमा कुनै खोट छन् अथवा त्यसका कस्ता किसिमका समस्या छन् यस्ता खालका कुनै पनि कुरा कोट्याउने हिम्मत कसैमा थिएन हो। अब त्यस अर्थले पनि के भयो त भन्दाखेरि माउजङ बाबु साहेबहरूको त्यो कोट उनीहरूका जे जस्ता किसिमका हरकत भए पनि, उनीहरूबाट जे जस्ता किसिमका चाहिँ नगर्नुपर्ने खराब किसिमका कुकृत्य भए तापनि, घटाइएका भए तापनि त्यसलाई जनताले सामान्य नै जस्तो उनीहरूको मानसिकतामा ठानेको अवस्थामा त्यो चाहिँ के त भन्दा गौरवशाली रहेको भन्ने प्रसङ्ग यो दुईवटा वाक्यबाट हामी विचार गर्न सक्छौँ है। दोस्रो प्रश्नमा जस्तै कोट दोस्रो फुस्रो हुँदै गए पनि किन सबैले चहकिलो नै देख्दथे भनेको छ। अब यहाँ भनेको छ नि कोटको मूल चहकिलो मासरङ आज दोस्रो फुस्रो मैलो विरूप हुँदै गए पनि साराका आँखामा त्यो चहकिलो मासरङकै देखा पर्दथ्यो। किन सबैले चहकिलो देखे त भन्दाखेरि अघि पनि मैले भने दुनियाँको मनोविज्ञान, जनताले उनीहरूलाई कहिल्यै पनि सामान्य देखेनन्, उनीहरूको मनोविज्ञानले सामान्य देखेन, ठानेनन्। त्यसो भएको हुनाले उनीहरू जहिले पनि राजा महाराजै भइरहेके, सत्ताबाट हटे पनि उनीहरू बाबु साहेबै भइराखे। त उनीहरूले लगाएको, उनीहरू बाबु साहेब भइसकेपछि उनीहरूले लगाएको चिज पनि उत्कृष्टै भइराख्यो, फाटेर च्यातिरै गएको भए पनि। उनीहरूले बोलेका कुराहरू पनि महावाणी नै भइ नै राखे, सामान्य बोली वचन पनि उनीहरूका चाहिँ बोली वचनहरू ठुला चाहिँ महावाणीहरू ठानिए मानिए। त्यसो भएको हुनाले त्यो चाहिँ के त भन्दाखेरि जनताको दृष्टिकोण, उनीहरूप्रतिको मनोविज्ञान त्यसले काम गरेको छ। जनताले त्यसमा कुनै किसिमको खण्डन गर्ने, कुनै किसिमको कुरा कोट्याउने साहस गरेका छैनन्, आँट गरेका थिएनन्। त्यो आँट नगरेको कारण, साहस नगरेको कारण त्यो चाहिँ के त भन्दाखेरि कोट सधैँभरि चहकिलो नै देखियो। त यहाँहरूलाई प्रष्टै थाहा भएको कुरा हुनसक्छ भाइ बहिनीहरू, त्यो कोट त यो शासन सत्ताको प्रतीक हो है, सत्ताको प्रतीक हो नि त। त्यो जङ्गबहादुरले सुरुवात गरेको 1903बाट 2007सम्म सञ्चालन भएको राणा शासनको प्रतीक, त्यस अर्थले पनि यो प्रतीकको रूपमा राखिएको कथा हो है। हेर्नुहोस्, विचार गर्नुहोस्। अर्को प्रश्न, अर्को एउटा नमुना हेरौँ। अब निबन्धतिर जाउँ। हामीले कविताका दुईवटा हेऱ्यौँ, कथाका दुईवटा हेऱ्यौँ, निबन्धको यहाँ एउटा हेरौँ। तलको निबन्ध अंश पढी त्यसपछि सोधिएका प्रश्नको छोटो चरित्र जवाफ लेख्नुहोस्। अब यो निबन्ध हेर्नुहोस्। सबलाई थाहा छ 20औं शताब्दीको विराट भुँडीले सुरसाको मुख बनाएको छ। मान्छे हनुमान बनेर आकाश पातल चहारेर कति नै ठुलो आङ फुलाओस्, भुँडीको बढ्दो आयतनको अनुपातमा उसको शक्ति सामर्थ्य हात्तीको पेटमा जिरा हुन्छ। अब यो निबन्ध यहाँहरूले पढ्नु भएको छ, कुन पाठमा याद गर्नुभयो? जय भुँडी हो, भैरवाराले लेखेको निबन्ध है। जय भुँडी भन्ने निबन्धमा लेखिएको यो अंश हो। यो अंशमा अब यहाँ प्रश्न के छ त, जस्तै 20औं शताब्दीको विराट भुँडीले सुरसाको मुख बनाएको छ, अब भन्नुको तात्पर्य के हो भने त यो निबन्ध हास्यव्यङ्ग्यात्मक निबन्ध हो, हास्यव्यङ्ग्यमा आधारित निबन्ध भएको हुनाले यसमा हास्य पनि छ र व्यङ्ग्य पनि छ। लेखकले हँसाउनका लागि केही शब्दहरू प्रयोग गरेका छन् र त्यताबाट व्यङ्ग्यको चाहिँ बाण चलाएका छन्। यो भाइ बहिनीले प्रष्टै बुझ्नु भएकै कुरा छ। अब यहाँ लेखिएको छ नि 20औं शताब्दीको विराट भुँडीले सुरसाको मुख बनाएको छ। सुरसा भन्नाले अब एउटा यो पौराणिक एउटा चाहिँ राक्षसनीको एउटा कल्पना हो, यो पात्र हो, यो पौराणिक पात्र हो, यो एउटा राक्षसनी भनेर भनिएको छ कि उसको मुखमा चाहिँ जति पनि वरिपरि छन् ती सबै चाहिँ उसले चाहिँ खाएरै सिद्ध्याउने, भएका जतिलाई सबैलाई खाएरै सिद्ध्याउने भन्ने खालको त्यस्तो किसिमको एउटा कथामा प्रयोग भएको पात्र हो सुरसा। त अब यो 20औं शताब्दीको विराट भुँडी अर्थात्
मान्छे दुनियाँमा करोड होइन अरबौँ भइसकेका छन्, त्यो पनि 1 अरब 2 अरब होइन 7 अरब 8 अरब हुन आइसकेको अवस्था छ अहिले। यत्रा मान्छेले त खानु पर्यो, सबैलाई चाहियो, खाना नै चाहियो, अरू चिज त छैन। त सबैलाई चाहिएको छ खाना नै, अनि मान्छेले खोजी गर्ने, खानेकुरा खोजी गर्ने के त भन्दाखेरि जतिसुकै दुःख गरे पनि खानेकुरा पुर्याउन गाह्रो छ है। अबको मान्छे यही तरिकाले जाने हो भने खाद्यान्नको चाहिँ सङ्कटमा पर्न सक्छ। खानेकुराको त्यो चाहिँ व्यवस्थापन गर्नलाई उसलाई गाह्रो हुन्छ। किन काम गरे पनि नगरे पनि खानुपर्छ मान्छेलाई, यो एउटा प्राकृतिक सिद्धान्त हो, बाध्यताको कुरा हो। तपाईँले कुनै काम गर्नुहोस् वा नगर्नुहोस् खानुपर्छ। भोक मजासित लाग्छ। हेर्नुहोस् है, भोक र प्राणीको सम्बन्धमा हाम्रा एकजना विद्वान डाक्टर तीर्थबहादुर श्रेष्ठले लेखेको एउटा प्रसङ्गमा के भनेका छन् भन्दाखेरि प्राणीले भोक नमरुन्जेल खान छोड्दैन र भोकले पनि प्राणीलाई नमरुन्जेलसम्म छोड्दैन। अर्थात् प्राणी नमरुन्जेलसम्म भोकले छोड्दैन, भोक नमरुन्जेलसम्म प्राणीले खान छोड्दैन। भनेपछि खान त जहिले पनि पर्यो। त्यसो कति खानुपर्छ भनेर भनिसाध्नु छैन। त्यस अर्थमा पनि यो सुरसाको मुख भन्ने शब्द प्रयोग भयो। किन यति खान्छ भन्ने कुरै साध्य छैन। अब त्यस भएको हुनाले मानिसको विश्वको जनसङ्ख्या वृद्धि भएको भए छ, उत्पादित अन्नहरूको सीमितता छ, उत्पादन हुने क्षेत्र सीमित छ। त्यस अर्थले अब खानेकुराको व्यवस्थापन गर्नको लागि सुरक्षाको पेटमा परेको वस्तु जस्तो स्थिति हुने अवस्था आएको छ है भन्ने किसिमको एउटा प्रतीकात्मक रूपको यो प्रसङ्ग यसमा छ। दोस्रोमा, भुँडीका अगाडि मान्छेको शक्ति र सामर्थ्य हात्तीको पेटमा जिरा बनेको छ किन? लेख्नुहोस् भने भुँडीको अगाडि मान्छेको शक्ति र सामर्थ्य हात्तीको पेटमा जिरा, अर्थात् हात्तीलाई जिराको दाना खान दियो भने त्यो उसको मुखमा पर्यो कि परेन थाहा पत्तै हुँदैन भने जस्तै हो यो। त मान्छेको शक्ति र सामर्थ्य, उत्पादन गर्न सक्ने क्षमता, कमाउन सक्ने क्षमता, उब्जाउन सक्ने क्षमता र भुँडीको शक्ति, यो दुईटा कुराको शक्ति हेऱ्यो है। यहाँ तुलना गर्न खोजियो। उत्पादन गर्ने क्षमता, मान्छेको कमाउने क्षमता, अन्न उब्जाउ गर्न सक्ने क्षमता एकातिर राख्ने, अर्कोतिर भुँडी राख्ने, दुईटैको सामर्थ्यलाई हेर्ने हो भनेदेखि भुँडीको अगाडि मान्छेको क्षमता चाहिँ हात्तीको पेटको जिरा जस्तो हुन्छ भने। किन भन्दाखेरि मान्छेले महिनौँ लगाएर 4 महिना 5 महिना 6 महिना लगाएर एकचोटि एउटा बाली भित्र्याउँछ त खाना त सधैँ खान्छ होइन र? जस्तै तपाईँले धानको कुरा गरौँ, धान रोप्नुभयो, खेतमा लगेर असारमा धान रोप्नुभयो भने कार्तिकतिर बल्ल पाक्छ। 4 महिना त कुर्नु पर्यो, रोपेकै भोलिपल्ट आउँदैन। त खाना चाहिँ असारदेखि कार्तिकसम्म तपाईँले कति खाइसक्नुहुन्छ? तपाईँको परिवारमा कति चाहिन्छ खानेकुरा? त्यो त चाहि नै राख्यो, त्यसको व्यवस्था त हुनै पर्यो। त्यस भएको हुनाले खाद्यान्न उत्पादनको स्थिति हेर्ने र यतातिर मान्छेको चाहिँ त्यो भुँडीको वृद्धिको कुरा गर्ने, जनसङ्ख्या वृद्धि भइराखेको छ, दिनानुदिन भएको छ, सेकेन्डका सेकेन्ड मान्छे चाहिँ बढै पनि त छन् नि फेरि। त्यो कुरालाई विचार गर्ने भनेदेखि चाहिँ खाद्यान्न उत्पादन त्यसरी बढ्दैन, तर मान्छेको सङ्ख्या चाहिँ बढिराखेको छ। त्यो कुरालाई हेर्ने हो भने मान्छेको शक्ति सामर्थ्य चाहिँ भुँडीको अगाडि न्यून छ है, केही पनि होइन भन्नुपर्ने अवस्थामा छ भनेर त्यस्तो किसिमको एउटा व्यङ्ग्यात्मक रूपले, प्रतीकात्मक रूपले प्रयोग भएको यसमा अंश छ। त्यही हिसाबले यसको विचार गरी लेख्नु होला। अर्को एउटा नमुना प्रश्न हेर्नुहोस्, यो चाहिँ मैले अब जीवनीको अंश राखेको छु। कथा, कविता, निबन्ध र जीवनी, 4वटा विधा मध्येबाट 3वटाको चाहिँ सोधिने हो। त्यसो भएको हुनाले जीवनीको पनि एउटा हेरौँ। तलको जीवनी अंश पढे त्यसपछि सोधिएका प्रश्नको छोटो चरित्र जवाफ लेख्नुहोस्। नेपालमा बसेर केही गर्न सकिन्न भन्ने सङ्कीर्ण सोचाइ बोकेर विदेश पलायन हुनेहरूका लागि रोहित आदर्श दृष्टान्त बनेका छन्। सादा जीवन र उच्च विचारमा विश्वास राख्ने रोहित निस्वार्थ रूपले मानव सेवामा समर्पित छन्। धैर्य, कमा हुनुपर्ने, यहाँ चाहिँ विचार गर्नुहोस् है पढ्दाखेरि, यहाँ चाहिँ कमा हुनुपर्ने खास। धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षले नै मानिस जीवनमा सफल हुन सक्छ भन्ने प्रेरणा उनको जीवनीबाट पाउन सकिन्छ। यो जीवनीको अंश आयो। यो जीवनी कुन पाठमा याद गर्नुभयो? पक्कै पनि सन्दुक रोहित है। सन्दुक रोहितको जीवनी हो, पाठ 3 मा छ। यो 10 कक्षाको पाठ 3 मा छ। अब यहाँ दुईटा प्रश्न है। पहिलो प्रश्न हेरौँ, रोहितको जीवनीबाट कस्तो प्रेरणा पाउन सकिन्छ भने। अब यसमा अलिकति यसमै पनि हामी सरसर्ती हेर्दा देख्न सकिन्छ। जस्तो अन्तिम वाक्यलाई विचार गर्ने हो भने
धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षले नै मानिस जीवनमा सफल हुन सक्छ भन्ने प्रेरणा उनको जीवनीबाट पाउन सकिन्छ भनेको छ। यसको आधारमा नै हामीले यसमा टक्कै लेख्न सक्छौँ है। धैर्य भने के हो, किन धैर्य चाहियो, साहस कस्तो, दृढ इच्छा शक्ति के हो हैन, विचार गर्नुहोस्। अलिकति यसको विचार गरेर उत्तर चाहिँ लेख्नु होला। यो कुरा त यही नै हो। तथापि धैर्यले के त भन्दा मान्छेले दुःखबाट आफूलाई जोगाउँछ, बचाउँछ। साहसले केही काम गर्न सक्ने एउटा चाहिँ उसको इच्छा शक्तिलाई बढाउँछ। दृढ इच्छा शक्ति निरन्तर चाहिँ लाग्नुपर्छ भन्ने खालको कुरा हो। त्यसले चाहिँ एउटा के त भन्दा सङ्घर्षको रूपले चाहिँ मानिसलाई सफलता बनाउन सक्छ भन्ने खालको कुरा चाहिँ उनको जीवनीले हामीलाई सिकाएको छ। किनभने उनी धरतीदेखि अन्तरिक्षसम्म प्रसिद्ध भएको मान्छे। तपाईँले पढ्नु भएको छ, ताप्लेजुङको एउटा चाहिँ ओलाङचुङ खोलाको असाध्यै दुर्गम गाउँमा जन्मेको मान्छे, जसले विद्यालय अध्ययन गर्नको लागि पैदलै 15 दिनसम्म हिँडेर जानुपर्ने ठाउँमा गएर पढेको मान्छे। विचार गर्नुहोस् त, एकपल्ट विद्यालय पुग्न र विद्यालयबाट घर फर्कन 1 महिना टाइम ठक्रक्कै जान्थ्यो। त्यस्तो ठाउँमा गएर पढेर हुर्केर आएको मान्छे जो चाहिँ नेपालको आँखाको वरिष्ठ डाक्टर, देशमा नेपालमा मात्रै होइन विश्वभरि चर्चित, विश्वभरि मात्रै होइन अन्तरिक्षमा समेत चर्चित भनेर तपाईँले जीवनीमा पढ्नु भएको छ। त्यो सबै कसरी सफल भयो त भन्दाखेरि यही कारणले भयो भन्ने खालको कुरा हो यसमा चाहिँ है। दोस्रो प्रश्न, देशको उन्नतिका लागि विदेश पलायन हुनु ठिक होइन भन्ने रोहितको विचार तपाईँलाई कस्तो लाग्छ लेख्नुहोस्। यसमा अलिकति तपाईँको आफ्नो दृष्टिकोण पनि सोधियो त अलिकति यो पाठ्य अंशको त्यो पाठको दृष्टिकोणलाई पनि तपाईँले विचार गर्नुहोस् है। नेपालमा बसेर केही गर्न सकिन्न भने सङ्कीर्ण सोचाइ बोकेर विदेश पलायन हुनेका लागि रोहित आदर्श दृष्टान्त बनेका छन्। अर्थात् यो देशमा केही पनि गर्न सकिँदैन भनेर चाहिँ कतिपय विदेश गएका छन्, त्यो ठिक हो कि होइन? त्यो त ठिक त होइन, पक्कै पनि यहाँ गर्न सकिन्न भन्ने कुरा होइन, गर्न सकिन्छ। त रोहितको विचार तपाईँलाई कस्तो लाग्छ यो प्रश्नले सोध्यो। त अब यसमा हामीले बेठिक छ, रोहितको विचार गलत छ भन्ने त ठाउँै छैन, कुरै छैन। रोहितको विचार असाध्यै ठिक छ। रोहितले असाध्यै सकारात्मक विचार राखेका छन् र गर्न सकिन्छ भन्ने कुरा उदाहरण अरू कोही होइन, रोहित आफै नै छन्। फेरि पनि उनको बाल्यकालदेखि शिक्षा दीक्षादेखि उनले कसरी हुर्के, कसरी पढे, कसरी बढे, उनले के कसरी चाहिँ यो किसिमको विशेषज्ञता हासिल गरे, त्यसको लागि कति दुःख कष्ट झेल्नु पर्यो, यी सबै प्रसङ्गहरू उनका सबै सङ्घर्षका कुराहरूले यो कुरा सिकाउँछन्। जोसुकै मान्छेले पनि त्यही किसिमले लगनशील भएर सङ्घर्ष गरेर मेहनत गर्यो भने पक्कै पनि सफल हुन सक्छ भन्ने खालको कुरा चाहिँ रोहितले सिकाएको हुनाले विदेश जाँदैमा मान्छे सफल हुन्छ, देशको विकास हुन्छ होइन। यही देशलाई विकास गर्नु छ भने यही देशमा बस्नुपर्छ, विदेशमा गएर विदेशमा बसेर यो देशको विकास हुँदैन भन्ने खालको कुरा रोहितले सिकाएका हुन्। यति नै कुरा चाहिँ यहाँहरूले विचार गर्नुहोला। हस् त भाइ बहिनीहरू, मैले आजको लागि यहाँहरूको लागि भनेर तयार गरेर लिएर आएको सामग्री यति नै हो। फेरि पनि बाँकी सामग्रीहरू साथ पछिल्ला भेटहरूमा हामी छलफल गरौँला। अहिलेको लागि यहाँहरूबाट छुट्टिन्छु। हस्, नमस्कार।